MiG-29 एक डाउबो इन्जिन एयरक्राफ्ट हो। यो उच्च लडाकु विमान सोभियत सङ्घमा शीत युद्धको समयमा डिजाइन गरिएको थियो। यो एयर टु एयर र एयर टु ग्राउन्ड मिसनहरू प्रदर्शन गर्न सक्षम छ र विश्वभरका देशहरूमा व्यापक रूपमा निर्यात गरिएको छ। विमानको अधिकतम गति म्याच 2.25 र करिब 1,500 माइलको दूरीसम्म यसले सटिक निशाना लगाउन सक्छ। यो उन्नत एभियोनिक्स र हतियार प्रणालीहरू सहित सुसज्जित छ, जसमा 30 एमएमको तोप, हावाबाट हावामा प्रहार गर्ने क्षेप्यास्त्र, हावाबाट जमिनमा मार हान्ने क्षेप्यास्त्र र बमहरू बोकेर निशानामा हान्न सक्छ। MiG-29 खाडी युद्धसहित विश्वभरि धेरै द्वन्द्वहरूमा प्रयोग भएको छ। हाल यो फाइटर जेटलाई रसियाले पनि युद्धमा प्रयोग गरेको छ।